नमस्कार साथीहरू, आज मिति 2079 पौष 1 गतेका दिन नेपाल वायु सेवा निगमले विभिन्न पदको लागि निकै ठुलो संख्यामा आवेदन माग गरेको छ। पोस्टहरू हेर्न सक्नुहुन्छ, वरिष्ठदेखि वरिष्ठ सहायक, वरिष्ठ प्राविधिक, वरिष्ठ प्राविधिक इलेक्ट्रिकल, त्यसै गरी सहायक, लेखा सहायक र सबैभन्दा ठुलो कुरो सहायक, जुन तपाईँको योग्यता एसएलसी अथवा एससी मात्र भए पुग्छ र कुनै अनुभव नहुँदा पनि हुनेछ। त्यस्तै 7 र 6 औँ तहको लागि 1,500 र थप 500 र 250 यो चाहिँ कोटाको लागि आवश्यक न्यूनतम योग्यता बिई भनेको छ। त्यस्तै गरी एसइई सबैभन्दा सानो पोस्टको लागि, त्यस्तै समावेशी तर्फ दरखास्त दिनेहरूको लागि निम्न कुराहरू हुनुपर्नेछ भनेको छ। यसको नोटिसको लिङ्क तल तपाईँहरूलाई डिस्क्रिप्सनमा दिनेछु, कृपया हेर्नुहोला। यो भिडियो पुरै हेर्नुहोला जसले तपाईँलाई फर्म एप्लाई गर्न सजिलो हुनेछ, तपाईँ आफै एप्लाई गर्न सक्नुहुनेछ, उमेरको हद हेर्न सक्नुहुन्छ 35 वर्ष र 40 वर्ष। कसरी एप्लाई गर्ने, यसको करिकुलम के, यसको लिङ्क पनि म तल डिस्क्रिप्सनमा दिनेछु। के पढ्ने, कस्तो बुकहरू पढ्ने, कस्तो र यसको अन्तिम मिति 21 गते र दोब्बर दस्तुर 28 गते सम्म छ। त्योभन्दा पहिले कृपया यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यस्तै बेल आइकनमा अलमा क्लिक गर्नुहोला जसले तपाईँलाई न्यू जब अथवा नयाँ भिडियोको बारेमा नोटिफिकेसन मिल्नेछ। विभिन्न प्रकारका भिडियोहरू रहेका छन्, हेर्न सक्नुहुनेछ। सर्ट भिडियोहरू अब लागौँ यसको वेबसाइटतर्फ। यसको वेबसाइटको लिङ्क तल डिस्क्रिप्सनमा दिनेछु। पहिले रजिस्टरमा क्लिक गर्नुहोला, तपाईँ मोबाइलबाट पनि गर्न सक्नुहुन्छ सजिलै। पहिलो नाम, त्यस्तै गरी बिचको भए बिचको, होइन भने थर, इमेल आइडी अवश्य राख्नुहोला, त्यस्तै गरी मोबाइल नम्बर पनि राख्नुहोला। यो डेमो भिडियो तपाईँहरूको लागि, मोबाइल नम्बर राख्नुहोला र पासवर्ड सेम पासवर्ड सुनिश्चित गर्नुहोला। गरिसकेपछि रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोला। यदि गरिसकेपछि तपाईँलाई क्याप्चा आउँछ, क्याप्चा टाइप गर्नुहोला र क्याप्चा टाइप गरिसकेपछि एप्लिकेसन रजिस्ट्रेसन भनेर आउनेछ। गो टु लगइन पेजमा क्लिक गर्नुहोला, पासवर्ड र आइडी अथवा इमेल सेभ गरेर राख्नुहोला, जुन तपाईँलाई पछाडि पनि आवश्यक पर्नेछ। साइन इनमा क्लिक गरिसकेपछि आवेदन गर्ने ठाउँहरू आउनेछ, विभिन्न पोस्टहरूको जस्तो कि विवरणहरू हेर्नुहोस् मा हेर्न सक्नुहुन्छ के छ विवरणहरू। लेखा सहायक 4, प्रशासन लेखा खुल्ला, कुल पद सङ्ख्या, सम्पूर्ण विवरण आउँछ। रद्द गर्नुहोस् अथवा आवेदन गर्न पनि सक्नुहुन्छ, अथवा यता आएर आवेदन गर्न पनि सक्नुहुन्छ। अरू पोस्टको लागि स्क्रोल डाउन गरेर हेर्नुहोला, जस्तो कि म सहायकको लागि गरेर देखाउनेछु, जसको लागि तपाईँलाई एससी अथवा एसएलसी भए पुग्नेछ तपाईँको योग्यता। आवेदन दिनुहोस्मा क्लिक गर्नुहोला। आधारभूत भनेको छ, एउटा कुरो याद गर्नुहोला, रेड स्टिक जुन रेडमा लगाएको छ त्यो भर्न जरुरी छ, नभएको नभर्दा पनि हुनेछ। तपाईँको नाम अटोमेटिक आउँछ, पहिलो नाम देवनागरीमा नेपालीमा टाइप गर्नुहोला। नेपालीमा टाइप गर्न आएन भने गुगल ट्रान्सलेटमा गएर अङ्ग्रेजीमा टाइप गर्नुहोला र नेपालीमा ट्रान्सलेट हुनेछ, त्यसलाई कपी गरेर पेस्ट गर्नुहोला। पहिलो नाम थर, त्यस्तै गरी डेट अफ बर्थ विक्रम सम्बत अथवा इस्वी सम्बतमा एउटामा राख्नुहोला, अर्कोमा अटोमेटिक आउनेछ। लिङ्ग, बुबाको नाम जरुरी छ, आमाको नाम नराख्दा पनि हुन्छ, राख्दा पनि हुन्छ, हजुरबाको नाम राख्नु जरुरी छ। विवाहित हुनुहुन्छ भने पति पत्नीको नाम, नागरिकता नम्बर, जारी जिल्ला, नागरिकता कहाँबाट जारी भएको थियो, नागरिकताको पछाडिको भागमा हुन्छ, जारी मिति पनि, धर्म कुन हो उसले गर्नुहोला र अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। तपाईँको सम्पर्क ठेगाना राख्नुहोला,
प्रदेश चुज गर्नुहोला, जिल्ला चुज गर्नुहोला, स्थानीय तह नगरपालिका गाउँपालिका कुन हो, महानगरपालिका चुज गर्नुहोला। वडा नम्बर राख्नुहोला, मार्ग घर नम्बर सम्पर्क भए राख्न सक्नुहुन्छ। र पत्रचार गर्ने ठेगाना सेम हो भने थाई ठेगाना जस्तैमा टिक गर्नुहोला, होइन भने म्यानुअल्ली भर्नुहोला कुन ठाउँमा बस्दै हुनुहुन्छ अहिले। यति गरिसकेपछि अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। शिक्षा सबैभन्दा महत्त्वपूर्ण छ, शैक्षिक योग्यताको विवरणमा क्लिक गर्नुहोला। बोडो विश्वविद्यालयको नाम कुन विश्वविद्यालय हो, अथवा बोडो एसएलसी टियु पियु र यसको लागि चाहिँ एसएलसी अथवा एनबी मात्रै गर्नुहोला। शैक्षिक संस्थाको नाम लेख्नुहोला। संकाय गुण हो म्यानेजमेन्ट युनिटिज, एसएलसीको हकमा चाहिँ अधारे गर्नुहोला र यतापट्टि एसइई अथवा एसएलसी भनेर उल्लेख गर्नुहोला। मूल विषय कुन थियो, एसईमा म्याथ अथवा अन्यमा हो भने कुन सब्जेक्ट छ उल्लेख गर्नुहोला। ग्रेडमा हो अथवा डिभिजनमा हो, कुन सिस्टममा छ तपाईँको मार्कसिट अनुसार गर्नुहोला। सिजिपिए अथवा जिपिए राख्नुहोला, यदि डिभिजनमा हो भने पर्सेन्टेज राख्नुहोला। शैक्षिक प्रमाणपत्र, क्यारेक्टर सर्टिफिकेट र मार्कसिट, यसको फर्मेट भनेको जेपिजी जेपिजी, यदि साइज मिलाउन आएन भने कृपया तल डिस्क्रिप्सनमा लिङ्क छ हाउ टु मेक पासपोर्ट साइज फोटो एन्ड रिसाइट डकुमेन्ट, उक्त टपिकको भिडियो हेर्नुहोला र सजिलै गर्न सक्नुहुन्छ। चुज फाइल गर्नुहोला र एट्याच गर्नुहोला, त्यसपछि राख्नुहोस्मा क्लिक गर्नुहोला। तपाईँलाई आवश्यक भएको मात्रै राख्नु हुनेछ यसमा, शैक्षिक योग्यतामा र अनुभव, यदि अनुभव छ भने अनुभव विवरणमा थप्नुहोस्मा क्लिक गर्नुहोला। यदि फ्रेस हुनुहुन्छ भने तपाईँलाई राख्न जरुरी छैन, यदि सरकारी जागिर मा इन्भल्भ हुनुहुँदैन भने, पहिलोपटक आवेदन गर्दै हुनुहुन्छ भने, हुनुहुन्छ भने अनुभव विवरण थप्नुहोस्मा क्लिक गरेर सम्पूर्ण डिटेलहरू भर्नुहोला। त्यस्तै अगाडि होइन भने अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोस्, त्यस्तै तालिम पनि छ भने गर्नुहोला, होइन भने अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। यसपछि गएर संलग्न गर्नुपर्ने कागजातहरू, फोटो, रेड स्टिक लगाएको भर्न अपलोड गर्न जरुरी छ। फाइलमा क्लिक गर्नुहोला। यो अगाडि नै मैले भनिसकेको छु, फोटो मिलाउनु पऱ्यो भने अथवा डकुमेन्टको साइज मिलाउनु पऱ्यो भने कृपया तल डिस्क्रिप्सनमा लिङ्क छ हाउ टु मेक पासपोर्ट साइज फोटो एन्ड रिसाइज डकुमेन्ट टपिकको भिडियो हेर्नुहोला। त्यस्तै हस्ताक्षर, एउटा पेपरमा हस्ताक्षर गर्नुहोला, फोटो खिच्नुहोला अथवा स्क्यान गर्नुहोला र एट्याच गर्नुहोला। त्यस्तै नागरिकता प्रमाणपत्र पनि फोटो अथवा स्क्यान, चुज फाइल गरेर एट्याच गर्नुहोला, सिलेक्ट गर्नुहोला मोबाइलमा अथवा कम्प्युटरमा भएको। त्यस्तै गरी समावेशी प्रमाणपत्र आवश्यक पर्नेको लागि मात्र, यदि दलित, महिला, पिछडिएको क्षेत्र कुन कुन छ त्यो छ भने उल्लेख गर्नुहोला। अपाङ्गता, त्यस्तै अन्य कागजात, पिछडिएको क्षेत्र प्रमाणपत्र छ भने एट्याच गर्नुहोला र छैन भने अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोस्, छ भने पनि एट्याच गरेर अगाडि आइसकेको छ। यदि ठिक छैन भने पछाडि फर्कनुहोस्मा क्लिक गर्नुहोस् र करेक्सन गर्नुहोला, होइन भने अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोस् र खुल्ला चयन गर्नुहोस् भनेको छ। त्यसमा ड्रप डाउनमा क्लिक गर्नुहोला, ड्रप डाउन मेनु खुल्लामा चुज गर्नुहोला। त्यस्तै समावेशी समूह चयन, यदि समावेशीको लागि नै आवेदन गर्दै हुनुहुन्छ भने महिला, दलित, बाङ्ग, मधेसी, आदिवासी छ, कुन कुन हुनुहुन्छ सबै कुरा टिक गर्नुहोला, यदि होइन भने इन्टु गर्नुहोला र अगाडि बढ्नुहोला। तपाईँको हकमा हुनसक्छ, मेरो हकमा छैन, त्यसले अगाडि बढ्नुहोस्मा मैले क्लिक गरेँ। यदि गरिसकेपछि तपाईँको दस्तुर आएको छ, परीक्षा दस्तुर, पाँचै तपाईँको आइडी, परीक्षा दस्तुरमा क्लिक गर्नुहोला बुझाउनुहोस्मा। कनेक्ट आइपिएसको माध्यम छ, 500 रुपियाँ कैफियत केही भए उल्लेख गर्नुहोला। भुक्तानी गर्नुहोस्मा क्लिक गर्नुहोला। भुक्तानी गर्नुहोस्मा क्लिक गरिसकेपछि तपाईँको कनेक्ट आइपिएसको सर्भर खुल्नेछ, यसमा केही सर्भरमा प्रब्लम आयो, यदि यो नभए खण्डमा तपाईँ कनेक्ट आइपिएसको आइडी र पासवर्ड राख्नुहोला र लगइन गर्नुहोला र पेमेन्टमा क्लिक गर्नुहोला, तपाईँको पेमेन्ट सजिलै हुनेछ। यदि भिडियो केही नबुझे खण्डमा कृपया कमेन्ट गर्नुहोला, म अवश्य पनि तपाईँलाई हेल्प गर्नेछु। त्यस्तै गरी भिडियो मन परे खण्डमा कृपया लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला र सब्सक्राइब नगर्नुभएको भए कृपया सब्सक्राइब गर्न
नबोल्नु होला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू म तपाईँहरूको लागि लिएर आइरहने छु। र तपाईँको एडमिट कार्ड पनि हेर्न सक्नुहुनेछ, यो पछाडि आउनेछ। तपाईँको फर्म भरे केही फर्मको मिति सकिएपछि डाउनलोड गर्न सक्नुहुनेछ।